अघिल्लो साता अर्थात साउन 27 गते भारतीय विदेश सचिव विक्रम मिश्री काठमाडौँ आए। कुनै पूर्व निर्धारित कार्यक्रम र एजेन्डा बिना नै उनको नेपाल भ्रमणलाई राजनैतिक वृत्तमा कतिपयले चासोका साथ लिएको पाइयो भने कतिले नियमित कूटनीतिकका रूपमा अर्थ्याए। त्यसको एक हप्तापछि भदौ 2 गते नेपालले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवालाई भारत पठायो। उनको भ्रमण पनि आकस्मिक जस्तै देखिन्छ, तर विश्लेषकहरूले यी दुई भ्रमणलाई प्रधानमन्त्री केपी ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच सम्बन्ध सुधारको कोर्सका रूपमा अर्थ्याएका छन्। नेपाल भ्रमणका क्रममा भारतीय विदेश सचिव मिश्रीले परराष्ट्र मन्त्रालयकी सचिव सेवा लम्सालसँग विशेष भेटवार्ता गरे। त्यसका अलावा उनले परराष्ट्र मन्त्री राणा र प्रधानमन्त्री ओली तथा गृहमन्त्री रमेश लेखक र अर्थमन्त्री विष्णु पौडेलसँग पनि शिष्टाचार भेटवार्ता गरे। दुई देशका सचिव बीच गत सोमबार नक्सालस्थित होटल हिल्टनमा समूहगत भेटवार्ता भएको थियो। सो क्रममा दुई देशका बीचमा विगतमा भएका सहमतिहरू तथा भारतीय सहयोगमा सञ्चालित विभिन्न कार्यक्रमहरूलाई अझ क्रियाशील बनाउने विषयमा छलफल भएको बताइएको थियो। भेटवार्तापछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परराष्ट्र मन्त्रालयका प्रवक्ता अमृत बहादुर राईले नेपाल भारत सम्बन्धका सबै पक्षहरूको बीचमा समीक्षा गर्ने र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल भएको जानकारी दिएका थिए। नेपाल र भारतको सम्बन्धको सबै पहलुहरू सबै पक्षहरूको बिचमा एक प्रकारले भन्यो भने रिभ्यू गर्ने र आगामी दिनमा कसरी अगाडि बढ्ने भन्ने कुराहरू समग्रमा छलफल भएको, तर खास गरी यो स्ट्रक्चर्ड खालको कुनै अब मेकानिजमको बैठक होइन। यो भारतीय विदेश सचिव उहाँको एक प्रकारले भन्यो भने परिचयात्मक भ्रमण भन्छ, इन्ट्रोडक्टरी भिजिटमा आउनुभएको हो, तर त्यो विषयमा पनि अब भए पनि सबै विषयहरू छलफल भएको छ। भारतले सचिवलाई काठमाडौँ पठाएको एक सातामै नेपालले मन्त्रीलाई दिल्ली पठाएको छ। 5 दिने भ्रमणका लागि परराष्ट्र मन्त्री राणा आइतबार बिहान नयाँ दिल्ली प्रस्थान गरिन्। भारतीय विदेश मन्त्री एस जयशङ्करको निमन्त्रणामा नै मन्त्री राणा भारत भ्रमणमा निस्केको बताइन्छ। सोमबार नयाँ दिल्लीस्थित हैदराबाद हाउसमा दुई देशका विदेश मन्त्रीबीच भेटवार्ता भएको छ। परराष्ट्र मन्त्री डाक्टर राणा र विदेश मन्त्री जयशङ्कर बीच भएको उक्त भेटवार्तामा के विषयमा छलफल भयो भन्ने सबै कुरा बाहिर आएको छैन, तर मन्त्री राणाले फेसबुकमा एक स्टाटस लेख्दै उक्त भेटवार्तामा नेपाल र भारतको द्विपक्षीय हित, नेपाल भारत सम्बन्धका विविध पक्ष, आपसी सहयोग आदान प्रदान र सहकार्यबारे छलफल भएको उल्लेख गरेकी छन्। यस भ्रमणबाट सदियौँ पुरानो नेपाल भारत सम्बन्ध थप बलियो बन्ने उनको अपेक्षा छ। परराष्ट्र मन्त्री राणाले सोमबार नै साँझ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यतालिका छ। उक्त भेटवार्तामा उनले प्रधानमन्त्री ओलीको तर्फबाट भारतीय प्रधानमन्त्री मोदीलाई नेपाल भ्रमणको औपचारिक निम्तो पनि हस्तान्तरण गर्ने कार्यतालिका रहेको बताइएको छ। मन्त्री राणाको यो भारत भ्रमणले प्रधानमन्त्री ओलीको सम्भावित भारत भ्रमणका लागि वातावरण बनाउने अपेक्षा गरिएको छ। यसरी हेर्दा ओली मोदी मिलन र चिसिएको सम्बन्ध तताउने कोर्सका रूपमा भारतीय सचिव र नेपाली मन्त्रीको दौडाहा सुरु भएको बुझिन्छ। अघिल्लो कार्यकाल प्रधानमन्त्री हुँदा ओलीले कालापानी, लिम्पियाधुरा र लिपुलेख समेटिएको नेपालको चुच्चे नक्सा जारी गरेका थिए, जसले भारतसँग उनको सम्बन्ध चिसिएको थियो। उतिबेला पनि भारतीय सत्तामा मोदी नै थिए। अहिले नेपालमा प्रमुख ठूला दल कङ्ग्रेस र एमालेको गठबन्धन सरकार छ भने भारतमा पनि एनडिए गठबन्धनको बलमा मोदी तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। प्रधानमन्त्री बने लगतै भारत भ्रमणमा जाने नेपाली सरकार प्रमुखहरूको परम्परा नै बनिसकेको छ। तर ओली भने चुच्चे नक्साकै कारण भारत भ्रमणमा जान हिचकिचाइरहेका र भारतले समेत भ्रमण निम्तो पठाउन अप्ठ्यारो मानिरहेको अवस्था देखिन्छ। प्रधानमन्त्री ओली भारतभन्दा थाइल्यान्ड गएर यो कार्यकालको पहिलो विदेश भ्रमण सुरु गर्ने मनस्थितिमा देखिएका छन्। थाइल्यान्डको बैङ्ककमा हुने बिमस्टेक शिखर सम्मेलनमा भाग लिन ओली यही भदौ 19 गते थाइल्यान्ड जाने कार्यक्रम तय भएको परराष्ट्र मन्त्रालयले जनाइसकेको छ। बिमस्टेकमा भारतीय प्रधानमन्त्री मोदी पनि गए भने दुई नेताको अनौपचारिक भेट त्यहाँ पनि जोड्न सक्छ। बिमस्टेक लगतै प्रधानमन्त्री ओली संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन अमेरिका जाने कार्यतालिका समेत तय भएको देखिन्छ। यसका लागि असोज पहिलो साता ओली संयुक्त राज्य अमेरिका पुग्ने र असोज 10 गते महासभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। यसका लागि असोज पहिलो साता ओली संयुक्त राज्य अमेरिका पुग्ने र असोज 10 गते महासभालाई सम्बोधन गर्ने कार्यतालिका रहेको छ।
यसरी पहिलो भ्रमण भारतबाट गर्ने प्रचलन विरुद्ध ओली थाइल्यान्ड र अमेरिका जाने तय भएपछि भारतले सकेसम्म ओलीलाई छिट्टै दिल्ली बोलाउन कसरत जारी राखेको देखिन्छ। परिस्थिति सुधारकै लागि हतार हतार परराष्ट्र मन्त्रीलाई बोलाएर भारतले ओली भ्रमणको बाटो खुलाउन खोजेको देखिन्छ। अबका केही दिनभित्रै प्रष्ट रूपमा यसका सङ्केत देखिनेछन्। ओली भारत गए भने मोदी नेपाल आउन पनि सक्छन्, नभए दुवै प्रधानमन्त्री बीचको चिसोपना केही लम्बिन सक्छ।